नमस्कार टेकलाइफ ओडिसीमा हार्दिक स्वागत छ। म दिनेश बुढाथोकी। साथीहरु, आजको भिडियो लेसनमा माइक्रोसफ्ट वर्ड अन्तर्गतको होम मेन्यु भित्रको फन्ट डायलग बक्स को पार्ट 5 र फन्ट डायलग बक्स को पहिलो क्लासको रूपमा म उपस्थित भइसकेको छु। आज हामी फन्ट डायलग बक्स को बारेमा हामी पढ्ने छौं। फन्ट डायलग बक्स को पहिलो क्लास अन्तर्गत रहेर फन्ट डायलग बक्स टाइपिङ स्टाइलका लागि अक्षरहरूको स्टाइलिङका लागि एकदमै इम्पोर्टेन्ट छ माइक्रोसफ्ट वर्डमा। त्यसैले अन्तिमसम्म हेर्ने प्रयास गर्नु होला। यो फन्ट डायलग बक्स भित्र हरेक टपिकहरूको बारेमा यहाँले बुझ्न जरुरी छ, जसले गर्दाखेरि यहाँहरुको डकुमेन्टेसनमा अलिकति सजिलो पर्छ। अन्तिमसम्म हेर्ने प्रयास गर्नु होला। साथीहरु, आउनुस् ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौं। फन्ट डायलग बक्स होम मेन्यु अन्तर्गत पर्ने दोस्रो सब ग्रुपको रूपमा रहेको छ। आज हामी फन्ट डायलग बक्सकै पहिलो भिडियोको रूपमा हामी कुराकानी गर्दैछौँ। पार्ट 5 अन्तर्गतको पहिलो भिडियो है। ओके, फन्ट डायलग बक्स नम्बर 1 मा रहेको छ फन्ट फेस। Control plus Shift plus F, Control Shift सँगै F, फन्ट फेस। फन्ट फेस भनेको योलाई फन्ट फेस भन्छ। जस्तो अहिले मेरो यो क्यालिब्री बडी लेखेको अक्षरमा छ, यसलाई मैले सिलेक्ट गरे। यसमा के अक्षर राख्ने है? टाइम न्यू रोमन्स राख्ने, एरियल ब्ल्याकमा राख्ने। हेर्नुस् त, जस्तो एरियल ब्ल्याक चुज गरे, एरियल ब्ल्याकको कालो फन्ट आयो, ठुलो डार्कमा आयो है, कालो फन्ट आछ। यसमा राख्ने या अन्य डिफरेन्स फन्टमा। यसलाई चाहिँ हामी हैन फन्ट फेसको रूपमा लिन्छौं। यसको सर्टकट कमान्ड यो रहेको छ। त्यस्तै प्रकारले अर्को छ फन्ट साइज। फन्टको अक्षरको साइज ठुलो सानो बनाउनु पर्यो। हेर्नुस् त, सिलेक्ट गरे, अनि यहाँनिर बक्समा चाहिँ ठुलो सानो। यसमा मिनिमम 8, लिस्टमा चाहिँ म्याक्सिमम 72 छ। A4 कागजमा प्रिन्टेबल साइज हो यो प्रिन्ट गर्न पाउँछ। यो भन्दा ठुलो सानो पनि हुन्छ, सानोमा 1 र ठुलोमा 1638। त्यो चाहिँ जनरल नलेजको लागि, त्यो चाहिँ प्रिन्ट गर्न मिल्दैन A4 कागजमा, अन्य कागजमा मिल्ला, यसमा चाहिँ मिल्दैन A4 मा। यहाँ ठुलो सानो बनाउन सकिन्छ। यो लिस्टमा रहेको भनेको प्रिन्टेबल साइज हो। 8 मा राख्दा पनि अक्षर देख्न सकिन्छ, पढ्न सकिन्छ, प्रिन्ट गर्न सकिन्छ सानोमा। त्योभन्दा सानो अक्षर बनायो भने अलिक कठिन हुन सक्छ। र त्यस्तै प्रकारले फन्टको साइज हामी यसको साइडतिर दिएको ठुलो A मा क्लिक गरेर पनि बढाउन सक्छौं, सानो A मा क्लिक गरेर पनि हामी घटाउन सक्छौं, इन्क्रिज एन्ड डिक्रिज गर्न सक्छौं। त्यस्तै फन्टको साइज किबोर्डबाट बढाउनको लागि ग्रो फन्ट साइज, कन्ट्रोल प्लस क्लोज स्क्वायर ब्र्याकेट्स, यसले चाहिँ के गर्छ, साइज बढाउँछ। जस्तो मैले एउटा सानो यहाँनिर प्याराग्राफ लेखेँ, राइट फंक्सन दिएर एक लाइनको प्याराग्राफ, यसलाई सिलेक्ट गरे, यो अक्षरलाई कालो अक्षर बनाऊ। यसको साइज बढाउनु पर्यो किबोर्डबाट कन्ट्रोल सँग क्लोज स्क्वायर ब्र्याकेट बाइ 1 pt। माथि हेर्नुस् त, फन्टको यहाँनिर हेर्नुस् है, 23, 24, 25, 26, 27, 28 एक पोइन्टले बढ्छ। अनि यसको ओपन स्क्वायर ब्र्याकेट हाल्नुहुन्छ भने स्ट्रिङ फन्ट साइज एक फन्टले के हुन्छ, घट्छ। एकले बढ्ने, एकले घट्ने। स्ट्रिङ भनेको खुम्च्याउनु, फन्टको साइज सानो बनाउनु। ग्रो भनेको फन्टको साइज बढाउने। कन्ट्रोल सँग क्लोज स्क्वायर ब्र्याकेटले ग्रो गर्छ भने कन्ट्रोल सँग ओपन स्क्वायर ब्र्याकेटले स्ट्रिङ गर्छ, खुम्च्याउँछ बाइ 1 pt। एक पोइन्टले ठुलो सानो बनाउने काम गर्छ। त्यस्तै प्रकारले अर्को किबोर्डबाट चाहिँ हामी फन्टको साइज बढाउन घटाउनको लागि, फन्टको साइज ठुलो सानो बनाउनको लागि कन्ट्रोल शिफ्ट सँग ग्रेटर देन इन्क्रिज फन्ट साइज सिलेक्ट गरेर है, एन्ड कन्ट्रोल शिफ्ट सँग लेस देन डिक्रिज फन्ट साइज, कन्ट्रोल शिफ्ट सँग ग्रेटर देन इन्क्रिज, कन्ट्रोल शिफ्ट सँग लेस देन डिक्रिज फन्ट साइज। यसरी पनि हामी सजिलैसँग घटाउन बढाउन सक्छौं है त।
एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यस्तै प्रकारले अर्को कमान्ड एस अन्तर्गत रहेको छ बोल्ड। बोल्ड यहाँ कुनै पनि टेक्स्टहरू लेख्नु पर्यो, जस्तो इट मेक्स बोल्ड टेक्स्ट हियर। यहाँ बोल्ड टेक्स्ट लेख्नुपर्ने कन्टेन्टले के भन्दैछ, मैले सेलेक्ट गरेँ कन्ट्रोलसँग बी या यसमा क्लिक गर्ने। हेर्नुहोस् त बोल्ड बोल्ड हुँदो रहेछ। हेडिङहरू हैन हाइलाइट गर्न सकियो, बोल्ड गर्न सकियो। यसलाई चाहिँ हामी बोल्ड भन्छौँ। कन्ट्रोल प्लस बी यसको कमान्ड रहेको छ। कन्ट्रोल शिफ्टसँग बी पनि यसको कमान्ड हो है, बोल्ड नै हुन्छ। अनि अर्को इटालिक, जस्तो मैले यसमा टेकलाइफ ओडिसी लेखेँ, यसलाई चाहिँ छट्के बनाउनु पर्यो कन्ट्रोल आई। अलि छट्के भइदियो, हेर्नुहोस् त कन्ट्रोलसँग आई पुस गर्ने किबोर्डबाट अलि छट्के। यसबाट क्लिक गर्नको लागि यहाँनिर हिट गर्नु होला है, कारण अलि छट्के भइरहेछ। देन अर्को छ अन्डरलाइन। अन्डरलाइनको लागि कुनै पनि, जस्तो यो वर्डलाई सेलेक्ट गरेँ सेन्टेन्सलाई, देन कन्ट्रोलसँग यु किबोर्डबाट या यसबाट पुस गर्नको लागि यहाँनिर क्लिक गर्ने, कन्ट्रोलसँग यु अन्डरलाइन। कन्ट्रोल शिफ्टसँग यु पनि अन्डरलाइन नै हो है। अनि त्यस्तै प्रकारले डबल अन्डरलाइन चाहियो दुईटा सँगै। मलाई डबल अन्डरलाइनको लागि मसँग यहाँनिर एउटा सेन्टेन्स रहेको छ, द क्विक ब्राउन फक्स जम्प ओभर द लेजी डग। टाइपिङका लागि एकदमै युज हुने सेन्टेन्स हो। कन्ट्रोल शिफ्टसँग डी डबल अन्डरलाइन। हेर्नुहोस् त कन्ट्रोल शिफ्टसँग डी यस्तो हामी राख्न सक्छौँ। हटाउनु छ यसलाई हटाउनु है। त्यस्तै प्रकारले सिंगल वर्ड अन्डरलाइनका लागि यही सेन्टेन्सलाई कपी गरेँ, देन पेस्ट या कन्ट्रोल शिफ्टसँग डब्लु इन्डिभिजुअल वर्ड अन्डरलाइन। प्रत्येक वर्डको मुनि अन्डरलाइनहरू आउँछ। यसरी हामी के गर्न सक्छौँ, इन्डिभिजुअल रूपमा अन्डरलाइनको रूपमा दिन सक्छौँ। साथीहरू आजको क्लासमा हामी यति नै गरौँ। यो माइक्रोसफ्ट वर्डको फन्ट डायलग बक्स अन्तर्गत रहेर हामीले आज होम मेन्यूको फन्ट डायलग बक्स रहेर आज हामीले क्लास गऱ्यौँ। यसको बाँकी अप्सनको बारेमा हामी नेक्स्ट भिडियो लेसनमा पढ्नेछौँ। Thank you everyone for watching till now. Please do subscribe my channel and hit the bell icon to get new updated notification. And don't forget to mention comment regarding this video lesson.